नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य खबरहरू। मोरङको लेढाङमा प्रहरी जवान उर्मिला श्रेष्ठको हत्या आरोपमा प्रहरीले बिर्सेना विरुद्ध म्याथप गरी अनुसन्धान सुरु। अनुसन्धानको दायरामा अझै आउन सक्ने प्रहरीको अनुमान। उदयपुरको उदयपुरगढी गाउँपालिका एक शिखरपुर स्थित एक घरबाट सल्किएको आगोका कारण 8 घर जल्यो। आगोले जलेर एक महिलाको पनि मृत्यु। नेवादिया दबुको 7 राष्ट्रिय महाधिवेशन धरानमा सुरु। महाधिवेशनको पूर्व सन्ध्यामा रक्तदान कार्यक्रम। नेपालले त्रिकोणात्मक 2020 श्रृङ्खलामा पपुवा न्युगिनी पिएनजीलाई 15 रनले हराउन सफल। ओडिआईमा पराजित भएको बदला लियो। बिपी प्रतिष्ठान धरानद्वारा चैत 15 गतेबाट स्वास्थ्य बिमाबाट सेवा नदिने गरेको निर्णयलाई 1 महिना अवधि थपियो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीद्वारा सहयोग गर्न आग्रह। ताप्लेजुङको पातिबरा मन्दिरको दर्शन गर्न पुगेका सुनसरीको इटहरीका एक वृद्धको मृत्यु। मृत्यु हुनेमा इटहरी नगरपालिका 9 खिन बहादुर ढुङ्गाना। र राष्ट्रिय स्तरको TUBBA कप फुटबल प्रतियोगिता धरानमा भोलिदेखि धरान रङ्गशालामा सुरु हुँदै। अब खबर विस्तारमा। मोरङको लेटाङमा प्रहरी जवान उर्मिला श्रेष्ठको हत्या आरोपमा प्रहरीले बिर्सेना विरुद्ध म्याथप गरी अनुसन्धान सुरु गरेको छ। प्रहरीले पहिलो चरणमा 9 र दोस्रो चरणमा थप 11 पक्राउ गरी म्याथप गरेको हो। चैत 6 शिक्षक मनोज पौडेलले 14 छात्रालाई यौन दुर्व्यवहार गरेको विषयमा सुरक्षार्थ कटिएकी प्रहरी जवान श्रेष्ठमाथि चक्कु प्रहार गरी हत्या गरेका थिए। उनको उपचारको क्रममा कोशी अस्पतालमा मृत्यु भएको थियो। घटनामा 1 बिसनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। प्रहरीका अनुसार लेटाङ नगरपालिका 5 चन्द्र तामाङ भन्ने, चन्द्रकान्त लामा, रविन राई, रविन तामाङ, बलराम भनी, पालाराम राई, राम राई, सन्तोष पौडेल, हिमाल श्रेष्ठ रहेका छन्। उनीहरू सबै 18 45 वर्षसम्मका छन्। त्यस्तै लेटाङ 5 प्रदीप राई, निशा पुलामी मगर, सुरज अधिकारी, सञ्जय मगर रहेका छन्। यस्तै मिक्लाजुङ गाउँपालिका 2 घर भई लेटाङ 5 कृष्ण विक, सञ्जीव प्रधान, प्रनिस कठेल, भविन भन्ने, जसविन पाखरिन, सुनिल लिम्बू, प्रहलाद खड्का, अर्पण परियार, पासाङ तामाङ र लेटाङ 6 श्रवण यादव रहेको मोरङ प्रहरीका प्रमुख एसपी जनार्दन जीसीले जानकारी दिनुभयो। लेटाङ घटनाको अनुसन्धानको लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी, 1 प्रदेश प्रहरी र जिल्ला प्रहरी मोरङको संयुक्त टोली परिचालन भएको छ। यस घटनालाई छानबिन गर्न एसएसपी राजेन्द्र प्रसाद चौधरीको नेतृत्वमा 5 समिति गठन भएको छ। उदयपुरको उदयपुरगढी गाउँपालिका 1 शिखरपुर स्थित एक घरबाट सल्किएको आगोका कारण 8 घर जल्दा 1,21,00,000 रुपियाँको क्षति भएको छ। 1 पनि मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार नगदसहित 55 चौपाया जलेर नष्ट भएको छ। विद्युत सर्ट भई स्थानीय गौरबहादुर मगरको घरबाट आगो लाग्न सुरु भएको आगोले 8 परिवारको घर पूर्ण रूपमा चलेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं डिएसपी वेद प्रसाद गौतमले जानकारी दिनुभयो। गौरबहादुरको अपाङ्ग पत्नी 66 शिवमाया मगरको चलेर मृत्यु भएको हो। डिएसपी गौतमका अनुसार गौरबहादुरको माटोले बनेको फुसको छानो भएको 2 घरसहित भाँडा बर्तन, 8 बाख्रा पाठा जल्दा करिब 9,00,000 रुपियाँको क्षति भएको छ। त्यस्तै सोही ठाउँका शेरबहादुर मगरको घरसहित 20 बाख्राका पाठा जलेको छ भने, त्यस्तै भैरव मगरको नगद सुनसादीसहित 1 खसी जल्दा 20,00,000 रुपियाँ बराबरको क्षति भएको छ। यम्बर बहादुर मगरको 2 टिनको छाना भएको पक्की घर, घरमा रहेको किराना पसल, नगद र सुनसादी जल्दा करिब 40,00,000 रुपियाँको क्षति भएको छ। सोही आगलागीमा परि 76 मनमाया मगरको घरसहित अन्नपात 6 खसी जल्दा करिब 2,00,000 क्षति भएको छ। यस्तै 60 पदम बहादुर मगरको अन्नपातसहित 3 बाख्राका पाठा, 1 सुँगुर, 2 सुन,
पांच तोला चाँदी जल्दा 20 लाख रुपया बराबर को क्षति भएको छ। सोही ठाउँका 45 वर्षीय दीपबहादुर मगर को एक तले घर सहित 2 तोला सुन 10 तोला चाँदी 7 वटा बाख्राका पाठा र नगद 50,000 रुपया जल्दा 10 लाख रुपया क्षति भएको छ। सोही ठाउँका 80 वर्षीय धनमाया मगर को एक तले घर सहित लत्ता कपडा भाडा बर्तन सहित 2 वटा सुँगुर 6 वटा खसी 2 तोला सुन र 11 तोला चाँदी गरी 10 लाख रुपया बराबर को क्षति भएको जनाइएको छ। नेवादेय दबुको 7 राष्ट्रिय महाधिवेशन धरानमा सुरु भएको छ। महाधिवेशनको पूर्व सन्ध्यामा भानेचोकको लोकतान्त्रिक चौतारीमा रक्तदान कार्यक्रम गरिएको थियो। नेवादेय दबुको 7 राष्ट्रिय महाधिवेशन आयोजक समितिको आयोजना तथा धुलिखेल समाज धरानको संयोजनमा भएको रक्तदानमा 30 युनिट रगत सङ्कलन भएको संयोजक अनिता श्रेष्ठले जानकारी दिनुभयो। समाजका अध्यक्ष युगल कुमार श्रेष्ठको सभापतित्वमा भएको रक्तदान कार्यक्रम पश्चात झाँकी सहित उद्घाटन भएको थियो। महाधिवेशनमा देशभरिका प्रतिनिधि र पर्यवेक्षक सहभागी भएका छन्। करिब 400 भन्दा बढी प्रतिनिधि र 100 पर्यवेक्षकहरू सहभागी रहेका छन्। दबुको छैटौँ महाधिवेशन भने दाङमा भएको थियो। महाधिवेशनको उद्घाटन भाषाविद मल्ल के सुन्दरले गर्नुभयो। उहाँले नेपाल भाषाको रक्षार्थ पनि दबुली भूमिका खेल्नुपर्ने बताउनु भयो। नरेश ताम्राकारको अध्यक्षतामा सुरु भएको कार्यक्रममा देशभरिका अतिथिहरू सहभागी रहेका छन्। उद्घाटन पश्चात बन्द सत्र सुरु हुने जनाइएको छ। अध्यक्षमा 3 जनाको दावेदारी रहेको छ। नेपाली त्रिकोणात्मक 2020 श्रृङ्खलाको पहिलो खेलमा पपुवा न्युगिनी पिएनजीलाई 15 रनले हराउँदै सफल भएको छ। 184 रनको विजयी लक्ष्य पछ्याएको पपुवा न्युगिनीले 19 ओभर 2 बलमा 168 रनमा अलआउट भयो। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर ब्याटिङ थालेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 183 रन बनाए। नेपालका ओपनर आसिफ शेखले 35 बलमा 5 चौका र 1 छक्का सहित सर्वाधिक 43 रनको योगदान दिए। कुशल पुर्तेल 11 बलमा 3 चौका र 1 छक्का सहित 20 रनमा आउट भए। नेपालले दोस्रो खेल बुधबार मलेसियासँग खेल्नेछ भने मङ्गलबार मलेसिया र पपुवा न्युगिनी बीच प्रतिस्पर्धा हुनेछ। पपुवा न्युगिनीसँग ओडिआईमा भने नेपाल दुवै खेलमा पराजित भएको थियो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले चैत 15 गतिबाट स्वास्थ्य बिमाबाट सेवा नदिने गरेको निर्णयलाई 1 महिनासम्म पर्खने भएको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले एक विज्ञप्ति जारी गर्दै 1 महिनासम्म पर्खने भएको हो। 2078 मङ्सिर 16 यता हालसम्म कुनै पनि शोध भर्ना नभएकाले अस्पतालको मुख्य स्रोत महिनौसम्म नआउँदा अस्पताल सञ्चालनमा कठिनाई भएकाले रोक्ने निर्णय गरेको विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। तर नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, प्रदेश सरकार एवं स्थानीय सरकारबाट आवश्यक समन्वय गरी प्रतिष्ठानलाई सहयोगका लागि अनुरोध गरेकाले पनि आउँदो 1 महिनासम्म स्थगित नगरिने उल्लेख गर्नुभएको छ। उपकुलपति गिरीले सबैलाई आफ्नो ठाउँबाट समाधानका लागि सहयोग गरिदिन आग्रह गर्नुभएको छ। यसै प्रतिष्ठानका विषयमा सञ्चार माध्यममा आएका टिका टिप्पणीको पनि भर्त्सना गर्नुभएको छ। प्रतिष्ठानले 2074 सालदेखि सरकारले सञ्चालन गरेको स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्दै आइरहेको थियो। तर हाल बिमा बापतको सद्भर्ना बिमा बोर्डले नदिएकाले पनि स्थगित गर्ने निर्णय गरिएको थियो। यसैबीच जनता समाजवादी पार्टीले आइतबार विज्ञप्ति जारी गर्दै प्रतिष्ठानमा सञ्चालित सामाजिक स्वास्थ्य बिमा कार्यक्रम बन्द नगर्न आग्रह गरेको छ। बन्द गरी आन्दोलन गर्ने चेतावनी दिएको थियो। ताप्लेजुङको पाथिभरा मन्दिरको दर्शन गर्न पुगेका सुनसरीको इटहरी नगरपालिका 9 का एक वृद्ध अचानक बेहोस हुँदा ज्यान गएको छ। इटहरीका किनबहादुर ढुङ्गानाको निधन भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। उनी दर्शनका क्रममा अचानक ढलेका थिए। 60 वर्षीय ढुङ्गाना मन्दिर परिक्रमा गर्दै गर्दा अचानक भुइँमा ढलेको प्रहरीले जनाएको छ। उनलाई तत्काल प्राथमिक उपचार केन्द्र फेदीका स्वास्थ्यकर्मीले प्रारम्भिक उपचार गरे पश्चात जिल्ला अस्पताल ताप्लेजुङ ल्याइएको भए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। लिक लागेर स्वास्थ्यमा समस्या आएका कारण उनको मृत्यु भएको हुन सक्ने अनुमान प्रहरीको छ। ढुङ्गाना आफ्नो परिवार र नातागुतासहित मन्दिरको दर्शनका लागि आज बिहान मन्दिर पुगेका थिए।
नेपाल प्रेस युनियन सुनसरी र अजुट इन्स्योरेन्स बीच दुर्घटना बिमामा सम्झौता भएको छ। प्रेस युनियन सुनसरीका सभापति पवन अधिकारी, उपसभापति सञ्जीव वाग्ले, अजुट इन्स्योरेन्सका प्रमुख कार्यकारी अधिकृत कुमार बहादुर खत्री र सहायक महाप्रबन्धक डोरिन्द्र राज दाहालबीच सोमबार सम्झौता भएको हो। अघिल्लो वर्ष युनियनले प्रदेश एकका 14 जिल्लाका प्रेस युनियनका सभापति सहित 328 सञ्चारकर्मीको बिमा गरेको थियो। युनियनका सभापति पवन अधिकारीका अनुसार यस वर्ष भने सुनसरीभरिका 271 सञ्चारकर्मीको मात्रै बिमा गरिएको हो। बिमामा लाग्ने कुल रकममध्ये आधा रकम 1,36,000 रुपियाँ युनियनले बेहोर्ने भएको छ। त्यस्तै बाँकी रकम इन्सुरेन्स कम्पनीले बेहोर्ने गरी सम्झौता भएको उहाँले बताउनुभयो। बिमितले सम्झौता भएको मितिबाट एक वर्षसम्म दुर्घटना वा अन्य कुनै घटना भएमा रकम प्राप्त गर्ने उपसभापति सञ्जीव वाग्लेले जानकारी दिनुभयो। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध संघीय लिम्बुवान मञ्च नेपालको स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै इटहरीमा शनिबार लिम्बुवानको अध्यक्षतामा प्रदेश निर्वाचन क्षेत्रीय कार्य समिति गठन गरिएको छ। आउँदो वैशाख 30 स्थानीय तहको निर्वाचन हुने भएपछि मञ्चले केन्द्रीय स्तरबाटै निर्वाचन समिति गठन गरेको छ। उक्त समितिकी राहु वर्मा लिवाङको अध्यक्षतामा 27 सदस्यीय सुनसरी क्षेत्रीय द्वीक क्षेत्रीय समिति गठन गरिएको हो। समितिको उपाध्यक्षमा पदम केदिम, सुरेन्द्र देवान, उमा लिम्बू, सचिवमा दिवस लिम्बू, अर्थ सचिवमा बिना लिम्बू चयन भए। पार्टीका केन्द्रीय वरिष्ठ उपाध्यक्ष ज्ञान बहादुर इम्बोङको प्रमुख आतिथ्यतामा सुनसरी क्षेत्र नम्बर 2 कको समिति गठन गरिएको पार्टीका लिम्बुवान संघीय परिषद उपमहासचिव भूपेन्द्र सुन्दर लावतीले जानकारी दिनुभयो। उनीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण पनि गराइएको लावतीले जानकारी दिनुभयो। नेपाली कङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 क्षेत्रीय समितिमा मनोनित कोषाध्यक्षसहित सदस्यहरूलाई प्रमाणपत्र वितरण गरिएको छ। पार्टीले एक कार्यक्रम गरी आइतबार संघीय सांसद मीन विखको प्रमुख उपस्थितिमा प्रमाणपत्र वितरण गरिएको क्षेत्रीय सभापति सुजेन्द्र तामाङले बताउनुभयो। कार्यक्रममा प्रदेश एकका सांसद चन्द्रप्रसाद श्रेष्ठ, जिल्ला उपसभापति नगेश चन्द्र राई, महासमिति सदस्य तथा धरानगर प्रमुख तिलक राई, प्रदेशसभा निर्वाचन क्षेत्र 1 सभापति अनिल श्रेष्ठ लगायतले मनोनितहरूलाई बधाई ज्ञापन गर्नुभयो। अब खेल खबर। राष्ट्रिय स्तरको टियु बिबिए कप फुटबल प्रतियोगिता धरानमा भोलि मङ्गलबारदेखि धरान रङ्गशालामा हुँदैछ। चैत 24 सञ्चालन हुने प्रतियोगितामा देशभरका 16 क्याम्पसका टिम सहभागी हुने आयोजक महेन्द्र बहुमुखी क्याम्पस धरानका प्रमुख दामोदर भण्डारीले बताउनुभयो। प्रतियोगिता विजेताले 1,00,000 रुपियाँ नगदसहित ट्रफी पाउनेछ भने उपविजेताले नगद 50,000 रुपियाँ पाउनेछ। प्रतियोगिताको उत्कृष्ट खेलाडीले 20,000 नगदसहित प्रमाणपत्र प्राप्त गर्नेछ। प्रतियोगिताको अवधिभरमा बेस्ट प्लेयर, बेस्ट गोलकिपर, बेस्ट डिफेन्डर, बेस्ट मिडफिल्डर, बेस्ट स्ट्राइकर, बेस्ट गोल स्कोरर, बेस्ट राइजिङ प्लेयरले जनही 5,000 नगद प्राप्त गर्ने प्रतियोगिताका संयोजक लक्ष्मी कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। विजेता क्याम्पस नै आगामी प्रतियोगिताको आयोजक हुने प्रावधान रहेको छ। समाचारको अन्त्यमा पुनः पटक मुख्य खबरहरू। मोरङको लेढाङमा प्रहरी जवान उर्मिला श्रेष्ठको हत्या आरोपमा प्रहरीले 20 विरुद्ध म्याद थप गरी अनुसन्धान सुरु। अनुसन्धानको दायरामा अझै आउन सक्ने प्रहरीको अनुमान। उदयपुरको उदयपुरगढी गाउँपालिका 1 शिखरपुर स्थित एक घरबाट सल्किएको आगोका कारण 8 घर जल्यो। आगोले चलेर 1 महिलाको पनि मृत्यु। नेवादिय दबुको 7 राष्ट्रिय महाधिवेशन धरानमा सुरु। महाधिवेशनको पूर्व सन्ध्यामा रक्तदान कार्यक्रम। नेपालले त्रिकोणात्मक 2020 श्रृङ्खलामा पपुवा न्युगिनी पिएनजीलाई 15 रनले हराउन सफल। ओडिआईमा पराजित भएको बदला लियो। बिपी प्रतिष्ठान धरानद्वारा चैत 15 गतेबाट स्वास्थ्य बिमाबाट सेवा नदिने गरेको निर्णयलाई 1 महिना अवधि थपियो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीद्वारा सहयोग गर्न आग्रह। ताप्लेजुङको पातिबरा मन्दिरको दर्शन गर्न पुगेका सुनसरीको इटहरीका एक वृद्धको मृत्यु हुनेमा इटहरी नगरपालिका 9 खिन बहादुर ढुङ्गाना। र राष्ट्रिय स्तरको टियु बिबिए कप फुटबल प्रतियोगिता
धरानमा भोलिदेखि धरान रङ्गशालामा सुरु हुँदै हौस् त कृति समाचार यति नै कृति टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।